सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्म ज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीशी सरस्वतीको साथमा हरेक दिन दिउँसो एक पैतालिस बजेदेखि नमस्कार अद्वैत प्रदीप बलराम जीशी सरस्वतीबाट सबैलाई प्रेमले अभिवादन हामीहरूले सबैभन्दा सत्य कुरा भेटाउनको कुर लागि दुई तिन कुरालाई विशेष ख्याल गर्नुपर्ने हुन्छ ती दुई तिन कुरा के भने एउटा त सबैभन्दा ठुलो कुरा मैले प्राप्त गर्छु अर्थात् सबैभन्दा सत्य के छ त्यो सत्यलाई जानेर त्यो सत्य लाई मैले चाहिँ नि आफ्नो व्यवहारमा उतार्छु भन्ने यस्तो सङ्कल्प यस्तो शुभ सङ्कल्प शंकल, त हुनुपर्छ सर्वप्रथम यस्तो शुभ सङ्कल्प सङ्कल्प भइसकेपछि त्यसपछि दोस्रो नम्बरमा के गर्नुपर्छ भने संसारमा सबैभन्दा श्रेष्ठ ज्ञानी को हुनुहुन्छ भन्ने आफूले खोज तलास गर्नै पर्ने हुन्छ अर्थात् सांसारिक पढाइमा पनि अवल अर्थात् अति नै राम्रो र धार्मिक क्षेत्रमा पनि सबभन्दा राम्रो त्यस्तो दखल गरेको संसारमा को पाइन हुन्छ त्यो आफूले नै त्यसको अनुसन्धान गर्नुपर्ने हुन्छ आफूले नै खोजी गर्नुपर्ने हुन्छ र त्यस्तो भेटाइन्छ किनभने विश्वमा सबै कुरा भेटाइन्छ सबै कुरामध्ये सर्वश्रेष्ठ ज्ञानी संसारको दृष्टिकोणले पनि धार्मिक दृष्टिकोणले पनि सर्वश्रेष्ठ ज्ञानी त्यस्तो पनि हामीले पाउन सक्छौँ अनि यसरी जो पाउँछौँ हामीले त्यो पाउनेलाई हामीले ज्यादै श्रद्धापूर्वक समर्पित हुनुपर्छ या मानिसकै रूपमा जिउँदै पनि हुन सक्नुहुन्छ होला अथवा शरीर छुटेर किताबको रूपमा पनि हुनु हुन सक्नुहुन्छ होला अथवा जुन रूपमा भए पनि हामीले उहाँसँग अत्यन्त नजिकको सम्पर्कमा रहेर रा। हामीले विशेष अध्ययन हामीले गर्नै पर्ने हुन्छ र उहाँको सिद्धान्त उहाँले देखाएको बाटोलाई हामीले एकदमै सिरोपर गरेर अर्थात् गुरुथापना गरेर हामीले मान्नै पर्ने हुन्छ र हामी चाहिँ उहाँप्रति एकनिष्ठा हुनुपर्छ जसलाई हामीले सर्वोत्तम भनेर निर्णय गरेका छौँ उहाँप्रति हाम्रो एक निष्ठा हुनुपर्छ किनभने संसारमा मतमतान्तर छ जति विद्वानहरूसँग सम्पर्क गर्यो त्यति भिन्न भिन्न कुराहरू पनि पाइन्छ आफूलाई अलमल हुन्छ त्यसैले सर्वश्रेष्ठ जो हामीले निश्चय गरेका हुन्छौँ उहाँ प्रति उहाँ एकप्रति हामी पूर्ण निष्ठा गरेर हामी रहनु पर्ने हुन्छ त्यसो गरेपछि हामीलाई चाहिँ अलमल हुँदैन किनभने एउटै महानले बताएको कुरा त्यसमा फरक फरक आउँदैन एउटै मत आउँछ जुन मतले उहाँलाई संसारमा श्रेष्ठ भनेर कहलायो जुन ज्ञानले उहाँ मुक्त पुरुष हो महापुरुष हो आ... महाज्ञानी हो भन्ने जो सिद्ध भयो ती आधारहरूबाट हामीले चाहिँ नि पुरा भक्ति साथ हामी चाहिँ नि त्यसमा लागेपछि हामीले एउटै बाटो फेला पार्छौँ त्यसमा अलमल हुँदैन अर्थात् गुरुथापना गरेर अनि गुरुको आदेशअनुसार गुरुको सिद्धान्त अनुसार गुरुको निर्देशनअनुसार गुरुको बाटोअनुसार चलेपछि हामीलाई छिटो र सजिलो हुन्छ यसरी दुईवटा कुरा गरिसकेपछि तेस्रो नम्बरमा के छ भने अब उहाँले बताएका कुराहरूमा हामीले एकदमै कुनै शङ्का नराखिकन निर्धक्क भएर हामी आग अगाडि बढ्नुपर्छ अब यसमा अब जसप्रति हामीले चाहिँ आस्था गरिया छ जो गुरु हुनुहुन्छ अब उहाँले जो उपदेशहरू दिनुहुन्छ जो बाटोहरू देखाउनुहुन्छ त्यसलाई हामीले लिनुपर्ने क्रममा सामान्यतया हामीले केही कुराहरूमा हामीले चाहिँ नि अगाडि बढ्नुपर्छ त्यो अगाडि बढ्नुपर्ने कुरा के भने पहिलो त हामीले सुरुमा सबभन्दा राम्रो कुरालाई मैले लिन्छु भन्ने यस्तो दृढ सङ्कल्प त्यसलाई त हामीले कायमै राख्नुपर्छ अनि पहिलो कुरा एक नम्बर कुरा अनि दोस्रो कुरा अब हामीले अब यो जुन एक र दुई भन्ने जुन क्रम के आएको छ भने अब सुरुमा हामीले यो ठुलो कुरा पाउने सङ्कल्प गऱ्यौँ पहिलो कुरा दोस्रो कुरा हामीले सर्वश्रेष्ठ ज्ञानीलाई रोज्यौँ र गुरु मान्यौँ दोस्रो कुरा तेस्रो कुरा उहाँले के भन्नुहुन्छ त्यो अनुसार हामी लगातार लाग्ने यो तिनवटा क्रमदेखि बाहेक हामी अगाडि जब अगाडि बढ्छौँ अनि हामीले सुरुमा फेरि हामीले के गर्नु पऱ्यो भने त्यो जुन दृढ सङ्कल्प छ राम्रो सत्य कुरा लिन्छु भन्ने त्यसलाई हामीले पहिलो नम्बरमा कायमै राख्नुपर्छ त्यसपछि हामीले चाहिने राम्रो कुरा पाउनलाई त हामीले अब आफ्नो हानी बानी पनि राम्रो हुनु पऱ्यो आफ्नो स्वभाव पनि राम्रो हुनु पऱ्यो आफ्नो कुनै गल्ती बानी अथवा गल्ती स्वभाव त्यस्तो छ भने अब हामीले त्यसलाई सुधार गर्नै पर्ने हुन्छ कि नत्र त्यसले छेकिरहन्छ जस्तो अब दुई जस नम्बरमा ता, के भने अब हामीहरूको चाहिने अब जस्तो कहिलेकाहीँ अब ता जुवा खेल्ने पनि हुनसक्छ अब त्यो त बिल्कुलै गर्नै हुँदैन त्यसले त एकदम अवरुद्ध गर्छ आफ्नो बाटोलाई तर के छ भने अब पहिलादेखि कुनै बानीहरू कुनै कुवेसनहरू गलत स्वभावहरू यदि गरिएको छ भने त्यसलाई छाड्न चाहिने अत्यन्त गाह्रो हुन्छ सबैलाई यो व्यावहारिक कुरा हो जस्तो भनौँ अब यो चाहिने तासजुवा खेल्ने कुरा अथवा अब अर्को तिन नम्बर अब यो चुरोट खैने खाने कुराहरू भए अनि त्यसपछि अगाडि गएर अब यो चाहिँ नि अब मांसाहारी जुन खाइन्छ भने त्यसलाई छोड्ने कुरा अनि त्यसपछि अगाडि बढेर फेरि मादक पदार्थहरू खाइन्छ भने अब त्यसलाई छोड्ने कुरा यो कुरा कस्तो छ भन्दाखेरि अब खाने मान्छेलाई गर्ने मान्छेलाई त एकदम राम्रो लाग्छ त्यो जस्तो तास खेली चाँ। खेली चाँ आ आ जो खेलिन्छ खेलिन्छ भने कहिलेकाहीँ अथवा व्यवसायकै रूपमा अथवा जसरी खेलिए पनि त्यो खेल्नेहरूको लागि के हुन्छ भने त्यसमा यो ठिकै गरेका छु भन्ने यस्तो अनुभव हुन्छ तर त्यसलाई छोड्नलाई चाहिँ नि धेरै गाह्रो पर्छ त्यस्तै अब चुरोट खैनीहरू खाने अम्मल पसिसकेका छ भने त्यो छोड्नलाई अत्यन्तै गाह्रो हुन्छ ज्यादै गाह्रो हुन्छ जो अम्मल पसिसकेका छ त्यसलाई छोड्नलाई चाहिँ नि अत्यन्तै गाह्रो हुन्छ त्यस्तै अब अब यो मासु माछा अन्डाहरू खाने बानी छ भने अब त्यसमा त्यो त्यसलाई छोड्न साकार्य बदल्न पनि अत्यन्तै गाह्रो हुन्छ किनभने अब त्यो त स्वादिष्ट एकदम जिब्रोलाई अत्यन्तै मिठो हुन्छ यस्तो स्वादिलो चिज यस्तो मिठो कुरा यस्तो तागतिलो कुरा तागतिलो त अनेकमा पनि पाइन्छ घिउ आदिमा पनि तर के भने यस्तो स्वादिलो कुरा यस्तो मिठो कुरा कसरी छोड्ने भनेर त आफ्नो मनले नै मान्दैन यसै गरी अब त्यो मादक पदार्थहरू पनि त्यो जुनसुकै होस् चाहे बियर बिहेरक्सी दारू जेसुकै होस् अथवा कुनै पाउडरको रूपमा अथवा कुनै झोलको रूपमा अथवा इन्जेक्सनको रूपमा अथवा जेको रूपमा किन नहोस् तर कस्तो हुन्छ भने यो मादक पदार्थहरू खाइसकेर अमल बसिसकेपछि त्यसलाई जित्न ज्यादै गाह्रो पर्छ अत्यन्तै गाह्रो पर्छ अब यिनीहरूलाई छाड्नलाई अब यस्तै अब यो चाहिने फेरि अब के छ भन्दाखेरि अब बहु स्त्री बहु पुरुष अब यो चाहिने अवैध सम्बन्धको जो छ नि त्यो पनि त्यो पनि अझ सबैभन्दा कडा नराम्रो बानी अझ त्यो मानिन्छ फेरि जुन चाहिँ नि यो चा, चा। कड़ा -कड़ा चा, शारे -शारे पर स्त्री परपुरुषमा जो अवैध सम्बन्ध छ त्यो त यति कडा हुन्छ त्यो त रक्सीलाई पनि झिकिदिन्छ त्यस्तो चाहिँ नि कडा कडा हुन्छन् यिनीहरू र जो जसमा लागिराखेको छ त्यसलाई छाड्नलाई साह्रै साह्रै गाह्रो पर्छ यो व्यावहारिक कुरा हो तर पनि यसमा के छ भने पहिलो नम्बरको कुरालाई हामीले बिर्सन हुन्न त्यो के हो भने सबैभन्दा ठुलो कुरा लाई मैले जो रोजेँ जस्तो अब ज्ञानी गुरुलाई फेला पारेँ ज्ञानिक गुरुको निर्देशनलाई फेला पारेँ अब आफ्नो त ठुलो उद्देश्य भयो नि अब सबैभन्दा ठुलो उद्देश्यको लागि त अब यो मेरो तासजुवा खेल्ने बानी छ चुरोट खैने आदि खा खाने बानी छ मासु मासा अन्डा खाने बानी छ अथवा चा। यो चाहिने रमझम गर्ने यताउतामा जाने अनेकसँग सम्बन्ध गर्ने त्यो पनि मेरो बानी छ यस्तो ए भए तापनि यिनीहरूलाई त जित्नु पऱ्यो नि किनभने यिनीहरूलाई यथावत राख्ने हो भने त आफू अगाडि बढ्न सकिएन नि त आफ्नो लक्ष्य त पुरा भएन नि त त्यसैले अब ठुलो कुरा प्राप्त गर्नका लागि यी दुर्व्यसनहरू कुलतहरू जस्तो सुकै आफू अम्मली भए तापनि त्यसलाई चाहिँ नि हर प्रकारले छाड्नै पर्ने हुन्छ त्यो आफ्नै कोसिस हुनुपऱ्यो आफ्नै लगाव हुनु पऱ्यो आफ्नै इच्छा हुनुपऱ्यो आफ्नै प्रबल इच्छा हुनुपऱ्यो जसबाट जसरी पनि ती कुलतहरू छाडेकै हुनु पऱ्यो छाड्नै पऱ्यो त्यसलाई अब यतिसम्म पनि बाजी राख्न हामी सक्छौँ जस्तो अब यदि यस्तो मेरो बानी छ यदि मैले अब मैले गर्दिनँ यदि गरेँ भने मेरो शरीरकै मृत्यु होस् त्यतिसम्म पनि हामीले सङ्कल्प गर्नुपर्ने हुन्छ अथवा आफ्नो सबैभन्दा प्यारो वस्तु होला घर परिवारमा यदि मैले यो कुलतलाई छाडेँ भने मेरो त सबैभन्दा प्यारो जो हुनुहुन्छ उहाँको देह होस् उहाँको छुट होस् यस्तोसम्म पनि हामी प्रतिज्ञा गर्नुपर्ने हुन्छ केका लागि भन्दाखेरि त्यो कसैलाई मार्नको लागि होइन कि आफ्नो कुलतलाई छाड्नको लागि अथवा uh, आफ्नो शरीरलाई मार्नको लागि होइन कि त्यो कुलतलाई हटाउनको लागि किनभने अब त अब कस्तो छ भने एकदमै आफूलाई जितिसकेको छ त्यसलाई जित्नु पऱ्यो uh, नि त जसले आफूलाई जितिसकेको छ त्यसलाई जित्नलाई त अत्यन्त कडा हतियार चाहियो नि त मामुली हतियारले त जित्न सकिन्न नि त्यसैले सबैभन्दा हतियार के हुनसक्छ जो एक दुईवटा अघि उदाहरण दिएँ त्यो दुईवटा दृष्टान्त हो भन्नु खोजेको के भन्दाखेरि सबभन्दा कडा सजाय आफूले आफूलाई चाहिँ नि त्यहाँ धारणा गर्नुपऱ्यो मैले यस्तो कुलोत छ यसलाई मैले छाड्न सकिनँ भने मलाई यस्तो होस् आफैले गर्नुपऱ्यो आफैले भाकल गर्नुपऱ्यो आफैले प्रतिज्ञा गर्नुपऱ्यो त्यो भयो भने के हुन्छ भने त्यसको डरले पनि छोड्ने त आफ्नो इच्छा भइसकेको छ तर बिचबिचमा जुन चाहिँ नि फेरि फर्केर आउँछ त्यो बासनाहरू त्यसलाई जित्नको लागि त हामीले कडा प्रतिज्ञा गऱ्यो भने त त्यो प्रतिज्ञाले हामीलाई झस्काइदिन्छ नि ए मैले यस्तो प्रतिज्ञा गरिरहेको छु है भनेपछि त आफू पछाडि हटिन्छ नि यस्तो क्रमबाट हामीले जस्तै सुकै कुरोलाई पनि जित्न सक्छौँ चाहे त्यो तासजुवा होस् चाहे चोट चोटखिने आदि होस् चाहे मासु मासु अन्डा खाने कुरालाई होस् या चाहे अब परिस्थिति पर पर अवैध सम्बन्ध होस् यस्ता जति पनि कुलतहरू छन् कुसङ्गतिहरू छन् दुराचारहरू छन् चरित्रहीनताहरू छन् यी सबैमाथि आफूले विजय निश्चित रूपमा गर्न सकिन्छ यसरी गरिसकेपछि हाम्रो आधार बन्छ ठुलो कुरा पाउनलाई र आधार बनिसकेपछि हाम्रो के हुन्छ भने अहिले संसारमा प्रसिद्ध जो गीता छ कर्म भक्ति ज्ञान भने त्यसलाई हामीले लिनै पर्ने हुन्छ यसरी चाहिने हामीले लिइसकेपछि हामी अन्तिममा चाहिँ पुग्न सक्छौँ अन्तिम जस्तो यो क्रममा सातौँमा हामी पुग्न सक्छौँ अब पहिलो त अब राम्रो धारणा हुनु पऱ्यो दोस्रो अब यो ताजु आदि छाड्नु पऱ्यो तेस्रो अब धोरपानहरू हामीले चाहिँ छाड्नै पऱ्यो चौथो मांसाहारी छाडेर शाकाहारी हामी हुनु पऱ्यो अनि पाँचौँ हामीले चाहिने अब यो मादक पदार्थहरू छाड्नु पऱ्यो यो परिस्थिति पर अवैध सम्बन्धलाई जित्न सक्नु पऱ्यो यसरी छैठौँ नम्बरमा अब आएर हामीले कर्म भक्ति ज्ञान जो कुरा छ संसारमा प्रसिद्ध गीता यसको हामीले फलो यसलाई हामीले यो अनुसार चल्नै पर्ने हुन्छ यसरी गरेपछि के हुन्छ भन्दाखेरि हाम्रो सम्पूर्ण आधार खडा हुन्छ यस्तो आधारबाट हामीले निचोडमा अर्थात् गीताको कर्म भक्ति र ज्ञानबाट हामीले अन्तिम ज्ञानबाट के पाउँछौँ भने एक आत्माको ज्ञान पाउँछौँ आखिरीमा गएर त्यो आत्मा कस्तो छ भने यो चित्तरहित चैतन्य हो आत्माको नाम जस्तो बाटामा हामीले सफा पानी राख्यौँ भने त्यसमा र सर्फ हामीले राख्यौँ भने सर्फ माने साबुनको धुलो राख्यो भने त सेतै हुन्छ सेतोमा चाहिँ होइन बच्चाहरूलाई सोध्यो भने त पानी त भन्दैन नि त सेतो हो यो त सर्फ हो साबुनै हो भन्छ तर बुढोपाको मान्छेलाई सोध्ने हो भने होइन त पानीमा राखेको हो पानी सर्फले गर्दा सेतो देखिएको तर धेरै अवधि राख्ने हो भने फेरि आखिरीमा गऱ्यो पानीमै बद्लिन्छ यो बिचमा आएको हराउँछ तर पानी सधैँ रहेन यथार्थ पानी हो भैन् जस्तै आत्मा चाहिँ चाहिने यो संसार आउनुभन्दा पहिलेदेखि सङ्लो पानी जस्तै सन, हो त्यसैले यो संसारले आत्मालाई धमिलो गराइदिएको छ संसारलाई देखाइदिएको छ यसरी हामीले चाहिँ चाहिने आत्माको ज्ञानबाट आखिरीमा फेरि संसारहित केवल आत्मामा हामीले अनुभव गर्न सक्ने हुन्छौँ यसरी आत्मा पाउनु हो सबै कुरा ठुलो पाउनु हाम्रो सबभन्दा ठुलो विजय हुन्छ सबैभन्दा ठुलो कुरा हामीले पाउन सक्छौँ यसैबाट सबैलाई आनन्दै आनन्दमा रहिरहनु सम्भव हुन्छ यो आजको प्रसङ्ग अब भोलि अर्को नयाँ प्रसङ्ग लिएर आउनेछु तबसम्मलाई प्रति बलिरामी सरस्वतीलाई बिदा दिनुहोस् नमस्कार